यूहन्ना अगमवक्तालाई दिइएको येशूको प्रकाश। पहिलो भिडियोमा हामीले हेर्यौं कि कसरी यूहन्नाले यो प्रकाशित अगमबाणीय पुस्तकलाई एसिया माइनरका 7 मण्डलीहरूमा पठाएका थिए, जहाँ ती ख्रिस्टियनहरूलाई चुनौती दिन र सान्त्वना दिनलाई लेखेका थिए, जसले रोमी साम्राज्य अन्तर्गत उदासीनता र सतावटको सामना गरिरहेका थिए। हामीले यूहन्नाद्वारा येशूको निम्ति प्रयोग गरिएका मुख्य चिन्ह अर्थात् मारिएका थुमालाई पनि हेर्यौं, जसले आफ्नो शत्रुहरूको निम्ति प्राण दिएर तिनीहरूमाथि विजय प्राप्त गर्नुभयो। उहाँ त्यही व्यक्ति हुनुहुन्छ जसले स्वर्गमा झैं यस पृथ्वीमा परमेश्वरको राज्य ल्याउने उद्देश्यहरू भएको त्यो चर्मपत्रको मुठो खोल्न योग्य हुनुहुन्छ। त्यो चर्मपत्रको मुठो खोल्दा मिश्र देशका विपत्तिहरू जस्तै चेतावनीपूर्ण इन्साफहरू देखा पर्दछन् र फारोले जस्तै जातिहरूले पनि पश्चाताप गरेनन्। अनि त्यसपछि यूहन्नाले थुमाको बहुजातीय सेनाको परिचय गराउँदछन् र खोलिएको चर्मपत्रको मुठोले तिनीहरूको अनौठो मिसनलाई प्रकट गर्दछ, जुन पशु समान जातिहरूले तिनीहरूलाई मारे तापनि परमेश्वरको न्याय र कृपाको गवाई दिएर थुमालाई पछ्याइरहनु थियो। अनि तिनीहरूले थुमाले जस्तै आफ्नो जीवन अर्पण गरेर पशुमाथि विजय हासिल गर्नेछन्, अनि यो कुराले जातिहरूलाई पश्चाताप गर्न प्रेरित गर्नेछ। अब पुस्तकको बाँकी भागमा यूहन्नाले त्यस पशुको वर्णन र परमेश्वरका मानिसहरूसँग त्यसको युद्ध साथै सम्पूर्ण कथा कसरी समापन हुन्छ भनेर बताउँदछन्। अब 7 तुरैहरूपछि यूहन्नाले 7 अङ्कको प्रयोगलाई बन्द गर्दछन् र विभिन्न दर्शनहरूको श्रृङ्खला बताउँदछन्, जसलाई उनी चिन्हहरू भनेर भन्दछन्, जसको शाब्दिक अर्थ संकेत हो। अनि यी अध्यायहरू यही कुराहरूले भरिएका छन्। अनि यी दर्शनहरूले खोलिएको चर्मपत्रको मुठोको सन्देशलाई अझ गहिरो तवरले बताउँदछ। पहिलोले स्वर्गीय आत्मिकी युद्धलाई प्रकट गर्दछ, जसले रोमी सतावटबाट गुज्रिरहेका 7 मण्डलीहरूको पीडाको संकेत गर्दछ। अनि यो त्यही प्राचीन सङ्घर्षको प्रकटीकरण हो जुन उत्पत्ति 3 अध्यायमा सुरु भएको थियो। त्यो सर्प जसले सबै दुष्टहरूको स्रोतको प्रतिनिधित्व गर्दछ, त्यसलाई यहाँ अजिङ्गरको रूपमा चित्रण गरिएको छ। अब त्यसले स्त्री र तिनको सन्तानलाई आक्रमण गर्दछ। तिनीहरूले मसीह र उहाँका मानिसहरूको प्रतिनिधित्व गर्दछन्। त्यसपछि मसीहले आफ्नो मृत्यु र पुनरुत्थानद्वारा अजिङ्गरलाई पराजित गर्नुहुन्छ र त्यसलाई पृथ्वीमा फ्याँकिदिनुहुन्छ। त्यहाँ अजिङ्गरले मसीहका मानिसहरूको विरुद्ध घृणा उत्प्रेरित गर्दछ र सतावटलाई फैलाउँदछ। त्यसले तिनीहरूलाई मारे तापनि तिनीहरूले अजिङ्गरलाई त्यसको प्रभावको विरोध गरेर जित्नेछन्। अब यूहन्नाले मण्डलीहरूलाई यो देखाउन खोज्दैछन् कि न रोमी न अरू कुनै जाति वा कुनै मानव तिनीहरूका वास्तविक शत्रु हुन्। यहाँ अन्धकारका आत्मिक शक्तिहरूले काम गरिरहेका छन्। अनि येशूका अनुयायीहरूले मारिएका थुमाले झैं विश्वासयोग्य भएर आफ्ना शत्रुहरूलाई प्रेम गरेर येशूको विजयको घोषणा गर्नेछन्। यूहन्नाको अर्को दर्शनले त्यही सङ्घर्षको कथालाई दोहोर्याउँदछ, तर यसपटक दानिएलले देखेको पृथ्वीका पशुको दर्शनको रूपमा। यूहन्नाले यहाँ अजिङ्गरद्वारा शक्ति पाएका 2 पशुहरू देख्दछन्। ती मध्ये एउटाले सैन्य शक्तिको प्रतिनिधित्व गर्दछ, जसले हिंसा मार्फत विजय प्राप्त गर्दछ। अर्को पशुले अर्थव्यवस्थाको प्रचार संयन्त्रको संकेत गर्दछ, जसले यो शक्तिलाई ईश्वरको रूपमा उच्च पार्दछ। अनि यी पशुहरूले जातिहरूबाट पूर्ण निष्ठाको माग गर्दछन्, साथै यो कुराको संकेत त्यो पशुको चिन्ह र त्यसको संख्या 666 निधार र हातमा छाप लगाएर गरिएको छ। अब यो एउटा कलङ्कित चित्रण हो र तपाईँ खबर पत्रिकाका शीर्षकहरू पढेर यसको अर्थ पत्ता लगाउन सक्नुहुन्न। यूहन्नाले यहाँ स्पष्ट रूपमा पुरानो करारको सन्दर्भलाई उल्लेख गरिरहेका छन्। सर्वप्रथम यो चिन्ह क्षमाको विरुद्ध हो। यो निधार र हातमा लेखिने कुरा क्षमाको स्पष्ट सन्दर्भ हो। यो परमेश्वरप्रति भक्तिको एउटा प्राचीन यहुदी प्रार्थना हो जुन व्यवस्थाको पुस्तकमा पाउँदछौँ। यो प्रार्थनालाई तिनीहरूको निधार र हातमा लेख्न भनिएको थियो। यसले तपाईँका सबै विचारहरू र कार्यहरू एकमात्र साँचो परमेश्वरमा समर्पित गरिएको चिन्हको रूपमा काम गर्दछ। तर अब विद्रोही जातिहरूले आफ्नै निष्ठाको माग गर्दछन् र तिनीहरूले कसलाई पछ्याउने भनेर निर्णय गर्न सबैलाई बाध्य पार्दछन्। अब यहाँ पशुको संख्या छ जसले हजारौं वर्षदेखि पाठकहरूलाई अलमलमा पारिरहेको छ। तर यूहन्नाको लागि भने यो कुनै रहस्यको कुरा थिएन, किनकि उनले हिब्रू र ग्रीक दुवै भाषा बोल्दथे। साथै हिब्रू अक्षर र अङ्क उस्तै लेखिन्थ्यो। यदि तपाईँले ग्रीक शब्द कैसर नेरो र पशु शब्दलाई हिब्रू संख्यामा जोड्नुभयो भने त्यसको जोड 666 हुन्छ। अब यूहन्नाले यस दर्शनको पूर्णता केवल नेरोमा मात्र पूरा भएको छ भनेर भन्न खोजेका होइनन्।
नेरो त दानियलको पुस्तकमा बताइएको प्राचीन नमुनाको वर्तमान उदाहरण मात्र हुन् कि जातिहरू त्यस बेला पशु समान बन्नेछन् जब तिनीहरूले आफ्नो शक्ति र आर्थिक सुरक्षालाई झुटा देवताको रूपमा उच्च पार्दै मानिसहरूबाट पूर्ण भक्तिको माग गर्दछन्। त्यस बेला दानियलको समयमा बेबिलोन त्यो पशु थियो, तर त्यसपछि पर्सिया त्यो पशु बन्यो अनि ग्रीस र अहिले यूहन्नाको समयमा रोम भएको थियो। त्यसैले यो सबै जाति वा सबै राष्ट्रको लागि लागू हुँदछ जसले त्यो पशु समान व्यवहार गर्दछन्। अब यस्तो पशु समान जाति र अजिङ्गरको विरुद्धमा अर्को राजा उभिनु भएको छ जो मारिएका थुमा हुनुहुन्छ। उहाँ आफ्ना सेनाहरूसँग हुनुहुन्छ जसले उहाँलाई पछ्याउनको लागि आफ्ना प्राण दिएका छन्। अनि नयाँ यरुसलेमबाट सुरु भएर तिनीहरूको विजयको गीत सबै जातिहरूमा फैलन्छ, जसलाई यूहन्नाले अनन्तको सुसमाचार भन्दछन्। अनि तिनीहरूले सबैलाई पश्चाताप गर्न, परमेश्वरको आराधना गर्न र पतन हुन लागेको बेबिलोनबाट निस्कि आउन आह्वान गर्दछन्, किनकि त्यसका दिनहरू गन्ती गरिएका छन्। त्यसपछि यूहन्नाले अन्तिम न्यायको दर्शन देख्छन्। यसलाई दुई प्रकारका कटनीद्वारा सङ्केत गरिएको छ। एउटा असल बालीको कटनी हो, जब येशू राजा आएर आफ्ना विश्वासयोग्य मानिसहरूलाई आफ्नो लागि जम्मा गर्नुहुन्छ। अर्को चाहिँ अङ्गुरका झुप्पाहरूको कटनी हो, जसले मानिसहरूको दुष्टताको उन्मत्त व्यवहारको प्रतिनिधित्व गर्दछ। तिनीहरूलाई दागकुण्डमा लगिन्छ र खुट्टाले कुल्ची मिल्ची पारिन्छ। अब यी सबै साङ्गीतिक दर्शनहरूद्वारा यूहन्नाले 7 मण्डलीहरू सामु एउटा स्पष्ट छनोट राख्दछन्। के तिनीहरू बेबिलोनको प्रलोभनको विरोध गर्दै थुमाको पछि लाग्ने या पशुलाई पछ्याएर त्यसकै पराजयलाई भोग्ने? अब छनोट स्पष्ट भए पनि यूहन्नाले 7 वटा ईश्वरीय न्यायको अन्तिम चक्रलाई पुनः दोहोर्याउँदछन्, जसलाई खनाइएको 7 वटा कचोराद्वारा दर्शाइएको छ। अब हामी थुमाको चरणपत्रको मुठो र दर्शनबाट जान्दछौँ कि धेरै जातिहरूले पश्चाताप गर्दछन्। तर जसै प्रस्थानका विपत्तिका कचोराहरू बारम्बार खनाइए तापनि यसबाट यो थाहा हुन्छ कि त्यहाँ धेरै मानिसहरू छन् जसले पश्चाताप गरेनन्। तिनीहरूले पनि फारोले जस्तै परमेश्वरको विरोध गर्दै उहाँलाई सरापे। अब यी सबै कुराहरूले छैठौं कचोरातर्फ लैजाँदछ, जहाँ त्यो अजिङ्गर र पशुले आर्मागेडोन भन्ने ठाउँमा परमेश्वरका जनहरू विरुद्ध युद्ध गर्न जातिहरूलाई भेला गर्दछन्। यसले उत्तरी इजरायलको मैदानलाई जनाउँदछ, जहाँ इजरायलले आक्रमणकारी जातिहरू विरुद्ध धेरै युद्धहरू लडेका थिए। अनि केही मानिसहरूले यो सोच्छन् कि यो छैठौं कचौराले वास्तविक रूपमा भविष्यमा हुने युद्धलाई जनाउँदछ। तर कतिपयले सोच्छन् कि यो दुष्टप्रति परमेश्वरको अन्तिम न्यायको एउटा उदाहरण हो। जे होस्, यूहन्नाले स्पष्ट रूपमा इजिकियलको पुस्तकबाट गोगसँग परमेश्वरको युद्धको चित्रणलाई लिएका छन्। इजिकियलमा गोग परमेश्वरको न्यायको सामना गर्न उहाँको सामु भेला भएको विद्रोही जातिहरूको चिन्ह थियो। अनि यही कुरा 7औं कचौरामा आएको छ। यो परमप्रभुको दिनको चौथो र अन्तिम चित्रण हो, जब सबै जातिहरूबाट दुष्टलाई एकपटक र सदाको लागि हटाइएको छ। अब यूहन्नाले मोहर नलगाएको थुमाको चरणपत्रको मुठोको सन्देशलाई पूर्ण रूपमा खोलिदिएका छन्। अब उनले फेरि त्यो 3 वटा मुख्य विषयवस्तुहरूको विस्तार गर्दछन्, जसलाई पहिल्यै प्रस्तुत गरिएको थियो: बेबिलोनको पतन, दुष्टलाई पराजित गर्ने अन्तिम युद्ध र नयाँ यरुसलेमको आगमन। अनि यी प्रत्येकले फरक फरक दृष्टिकोणबाट आउनेवाला परमेश्वरको राज्यको वर्णन गर्दछन्। सर्वप्रथम बेबिलोनको पतन। एकजना स्वर्गदूतले यूहन्नालाई एक अचम्मकी स्त्री देखाउँछन्, जसले रानीको लुगा लगाएकी थिइन्, तर त्यो शहीदहरू र सबै निर्दोष मानिसहरूको रगतले मातिएकी थिइन्। अघि दर्शनमा देखिएको अजिङ्गरमाथि त्यो बसेकी छे। यो विद्रोही जातिहरूको चिन्ह हो, अनि त्यसलाई बेबिलोन एक बेश्या भनिएको छ। अब यो दर्शनका विस्तृत सङ्केतहरू यूहन्नाका पाठकहरूको निम्ति स्पष्ट थियो। उनले रोमी साम्राज्यको सैन्य र आर्थिक शक्तिलाई एउटा व्यक्तिको रूपमा मात्र चित्रण गरेका छैनन्, त्योभन्दा बढी गरिरहेका छन्। यस दर्शनमा यूहन्नाले पुरानो करारको प्रत्येक खण्डका शब्दहरू र चित्रणहरूलाई एकसाथ मिलाएर प्राचीन बेबिलोन, टुरोस र एदोमको पतनको बारेमा हामीलाई बताउन खोजिरहेका छन्। यूहन्नाले देखाउन खोज्दैछन् कि कसरी अब रोम पुरानो करारमा चित्रण गरिएको परमेश्वरको विरुद्धमा विद्रोह गर्ने मानव जातिको प्रतिनिधि उदाहरणको नयाँ संस्करण हो। तिनीहरू एकसाथ आएर यस्तो जाति खडा गर्नेछन् जसले आफ्नै आर्थिक र सैन्य शक्तिलाई झुटा देवताको रूपमा उचाल्नेछन्। यो यस्तो विषय हो जो विगत वा भविष्यमा मात्र सीमित हुने छैन। यो त इतिहासभरि नै देखिएको मानव अवस्थाको एउटा चित्रण हो। यस्ता बेबिलोनहरू आइरहनेछन् र जानेछन् जबसम्म येशूले आएर बेबिलोनलाई हटाएर उहाँको राज्य स्थापना गर्नुहुने छैन। तर येशूको राज्य कसरी आउँछ त?
यहाँसम्म परमप्रभुको दिनलाई आगो, भूकम्प वा कटनीको दिनको रूपमा चित्रण गरिएको थियो। तर अब यहाँ यसको वर्णन अन्तिम युद्धको रूपमा गरिएको छ अनि यसलाई दुईपल्ट बताइएको छ। अनि यसको परिणामस्वरूप शहीदहरूलाई न्याय मिलेको छ। अब यूहन्नाले हामीलाई फेरि छैठौँ कचोरातर्फ लैजान्छन्, जहाँ जाति-जातिहरू परमेश्वरको विरोध गर्न भेला भएका छन् अनि अचानक येशू देखा पर्नुहुन्छ। उहाँ नै महान योद्धा हुनुहुन्छ। उहाँ सेतो घोडामा सवार हुनुहुने परमेश्वरको वचन हुनुहुन्छ र उहाँ संसारको दुष्टमाथि विजय पाउन तयार हुनुहुन्छ। तर ध्यान दिनुहोस्, युद्ध सुरु हुनु अघि नै उहाँले रगतमा चोपलिएको पोसाक पहिरनु भएको छ, किनकि त्यो उहाँको आफ्नै रगत हो। अनि उहाँको एकमात्र हतियार उहाँको मुखको तरवार हो अनि यो एसायाबाट लिइएको चित्रण हो। यूहन्नाले हामीलाई बताउँदैछन् कि आर्मागेडोनमा रगतको खोला बग्ने छैन, बरु यही येशू जसले आफ्ना शत्रुहरूका लागि आफ्नै रगत बगाउनुभयो, अब न्यायको घोषणा गर्दै आउनुहुन्छ। अनि उहाँले ती मानिसहरूलाई जवाफदेही बनाउनुहुन्छ जसले परमेश्वरको असल संसारको विनाश गर्न भाग लिए र पश्चाताप गर्न अस्वीकार गरे। अनि जुन विनाशकारी नरकको आगो तिनीहरूले परमेश्वरको संसारमा फैलाएका थिए, अब त्यही नै तिनीहरूको लागि परमेश्वरद्वारा नियुक्त न्यायोचित नियति बन्दछ। यसपछि यूहन्नाले बेबिलोनद्वारा मारिएका येशूका अनुयायीहरूको दर्शन देख्दछन् अनि तिनीहरू फेरि जीवित हुन्छन् र तिनीहरूले मसीहसँग 1000 वर्षसम्म शासन गर्छन्। अनि त्यसपछि त्यो अजिङ्गर जसले मानव जातिलाई परमेश्वरको विरुद्धमा विद्रोह गर्न प्रेरित गर्यो, त्यसले परमेश्वरको राज्यको विरुद्धमा विद्रोह गर्न संसारका जातिहरूलाई एकसाथ भेला गर्छ। तर परमेश्वरको न्यायको सिंहासन अघि तिनीहरू सबैले अनन्त पराजयको परिणामको सामना गर्छन्। अब यसरी आत्मिकी दुष्टताका शक्तिहरू र परमेश्वरको राज्यमा भाग लिन नचाहनेहरू सबै नष्ट हुन्छन् अनि तिनीहरूले त्यही कुरा पाउनेछन् जे तिनीहरूले चाहन्छन्, आफै र आफ्नै लागि मात्र जिउने। यसरी अजिङ्गर र बेबिलोनलाई साथै यिनीहरूलाई रोज्ने सबैलाई अनन्त रूपमा कैद गरिनेछ र तिनीहरूले फेरि कहिल्यै परमेश्वरको नयाँ सृष्टिलाई भ्रष्ट गर्न सक्ने छैनन्। अब यो 1000 वर्ष र यी दुई लडाईहरूको सम्बन्धको बारेमा धेरै विवाद रहिआएको छ। कतिपयले सोच्छन् कि यसले क्रमिक रूपमा भविष्यमा हुने वास्तविक घटनाहरूलाई बुझाउँदछ, अर्थात् येशूको पुनरागमन अनि त्यसपछि पृथ्वीमा 1000 वर्षको राज्य हुनेछ जसलाई सहस्राब्दी भनिन्छ अनि त्यसपछि परमेश्वरको अन्तिम न्याय हुनेछ। अरू कतिले सोच्छन् कि 1000 वर्ष आत्मिकी दुष्टतामाथि येशू र शहीदहरूको वर्तमान विजयलाई जनाउने एउटा सांकेतिक चित्रण हो अनि ती दुई युद्धहरू चाहिँ भविष्यमा हुने येशूको पुनरागमनलाई दुई फरक दृष्टिकोणबाट प्रस्तुत गरिएको हो। तपाईले जुनसुकै विचारलाई अँगाल्नु भए तापनि मुख्य कुरा स्पष्ट छ। जब येशू राजाको रूपमा फर्कनुहुन्छ, उहाँले सदाको लागि दुष्टलाई दण्डित गर्नुहुनेछ र उहाँप्रति विश्वासयोग्य भएकाहरूको रक्षा गर्नुहुनेछ। अब यो पुस्तक स्वर्ग र पृथ्वीको विवाहको अन्तिम दर्शनको साथ समापन हुन्छ। एकजना स्वर्गदूतले यूहन्नालाई एक तेजस्वी दुलही देखाउँछन् जुन नयाँ सृष्टिको संकेत हो अनि यो सदाको लागि परमेश्वर र उहाँका करारका मानिसहरूसँग सहभागी हुन आएको छ। परमेश्वरले घोषणा गर्नुहुन्छ कि उहाँ मानिसहरूमा सदाको लागि वास गर्न आउनु भएको छ र उहाँले सबै कुरा नयाँ तुल्याउनुहुन्छ। अब यहाँ यूहन्नाको दर्शनले पुरानो करारका बहुदर्शीय प्रतिज्ञाहरूलाई देखाउँदछ। अब यो ठाउँ नयाँ स्वर्ग र पृथ्वी हो, एक पुनर्स्थापित सृष्टि जो मानव इतिहासको पीडा र दुष्ट्याइबाट निको पारिएको छ। यो अदनको नयाँ बगैँचा पनि हो, अर्थात् स्वर्गलोकमा परमेश्वरसँग अनन्तको जीवन। तर यो केवल बगैँचामा फर्कने मात्र होइन, यो नयाँ यरुशलेम एउटा महान सहरतर्फ बढेको कदम हो, जहाँ मानव संस्कृति र तिनीहरूका सबै विविधताहरू परमेश्वरको अगाडि मिलाप र सद्भावमा सँगै काम गर्दछन्। अनि सबैभन्दा अचम्म लाग्दो कुरा, नयाँ सृष्टिमा कुनै मन्दिर छैन, किनभने पहिलो मन्दिरमा सीमित भएको परमेश्वर र थुमाको उपस्थिति अब नयाँ संसारको सबै सानो क्षेत्रमा व्याप्त रहेको छ। अनि त्यहाँ एउटा नयाँ मानव जाति हुनेछ जसले बाइबलको पहिलो पृष्ठमा राखिएको बोलावटलाई पूरा गर्नेछ, परमेश्वरको स्वरूपमा शासन गर्नेछ र परमेश्वरसँगको साझेदारीतामा यस सृष्टिलाई एउटा नयाँ र टाढाका क्षेत्रहरूसम्म फैलाउनेछ। यसरी अब यूहन्नाले प्रकाशित पुस्तकको अन्त्य गर्दछन्, साथै सम्पूर्ण बाइबललाई। यूहन्नाले यो पुस्तक तपाईलाई येशूको पुनरागमनको समयको तालिका बुझ्नको लागि गोप्य कोडको रूपमा लेखेका थिएनन्।
यो एउटा साङ्केतिक दर्शन हो जसले पहिलो शताब्दीका 7 मण्डलीहरू र त्यसपछिका ख्रिस्टियनहरूको प्रत्येक पुस्ताको बीचमा आशा र चुनौती ल्याउँदछ। यसले इतिहासको ढाँचा र परमेश्वरको प्रतिज्ञालाई प्रकट गर्दछ कि प्रत्येक मानव निर्मित राज्य अन्ततः बेबिलोन बन्दछ र मारिएका थुमाको शक्तिमा त्यसको विरोध गरिनु पर्दछ। अब यहाँ एउटा प्रतिज्ञा छ, येशू जसले यो संसारलाई प्रेम गर्नुभयो र त्यसको निम्ति मर्नुभयो, उहाँले बेबिलोनको न्याय अवश्य गर्नुहुनेछ। उहाँ एक दिन आउनुहुनेछ अनि उहाँको असल संसारबाट दुष्टलाई हटाएर सबै कुरा नयाँ तुल्याउनुहुनेछ। अनि यो एउटा यस्तो प्रतिज्ञा हो जसले राजा नफर्कुन्जेलसम्म परमेश्वरका जनहरू प्रत्येक पुस्तामा विश्वासयोग्य रहन प्रेरित गराइरहँदछ। अनि यही नै प्रकाशको पुस्तकको मुख्य विषयहरू हुन्।